नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, हामी निरन्तर जुन विषयलाई निशाना बनाइरहेका छौं, मिशन खिम्ती भोटेकोशी डलर पीपीए, त्यस विषयमा बोल्दै ऊर्जा मन्त्री राधा गेवालीले भनेकी छिन्, खिम्ती र भोटेकोशीसँग डलरमा गरिएको पीपीए कुनै पनि हालतमा संशोधन गरिरै छाड्छु। जुन पीपीएकै कारण अझ बढी खिम्तीको स्वार्थपूर्ण लोलुपताका कारण नेपालको सम्पूर्ण जलविद्युत उद्योग धराशायी भएको स्वीकार गर्दै मन्त्री गेवालीले विगतमा गम्भीर गल्ती भएको औल्याएर खिम्ती र भोटेकोशीसँग महँगो दरमा डलरमा गरिएको पीपीए र राज्यले नै राजस्व तिर्ने गरी भएको सम्झौता तोडेरै छाड्ने बताएकी हुन्। मिशन खिम्ती भोटेकोशी डलर पीपीए विरुद्धको आजको पावर न्यूजको सुरुमा मन्त्री गेवालीले हामी मार्फत गरेको प्रतिबद्धता प्रस्तुत छ। मिशन खिम्ती भोटेकोशी डलर पीपीए। रामेछाप र दोलखाको सिमानामा रहेको खिम्ती जलविद्युत आयोजना जो 60 मेगावाटको छ र सिन्धुपाल्चोकको फुलपिङकट्टीमा रहेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना जो 45 मेगावाटको छ सँग विगतमा भएको विद्युत खरिद सम्झौता पीपीए जो डलरमा महँगो दरमा भएको थियो, यसका कारण देशको अर्थतन्त्र नै डामाडोल भएबारे ऊर्जा मन्त्री राधा गेवालीले पीपीए चाँडै नै संशोधन गर्नेतर्फ सरकार लागि परेको बताएकी छिन्। अब यही देशको हुन्थ्यो भने तुरुन्तै पनि हुन्थ्यो र उहाँले बोलाइदिनु भयो, एकचोटि कुराकानी भयो, तर अलिक छिटो नभएको हुनाले हामीले चाहिँ फेरि उहाँलाई यही कुरालाई अलिकति छिटो गरौँ भनेर मैले अगाडि बढाइरहेको छु। अब ठ्याक्कै तिथिमिति त म भन्न सक्दिनँ, तर यो काम मलाई लाग्छ मेरै बेलामा यसलाई म सम्पन्न गर्नेछु। नेपाल विद्युत प्राधिकरणले यसै कारण घाटा बेहोरिरहेको, देशको जलविद्युत क्षेत्रको विकासमा वैदेशिक लगानी भित्रिन नसकेको र यी आयोजनासँग भएको विद्युत खरिद सम्झौता अदूरदर्शी र घातक भएकाले संशोधन गर्न सरकार लागि परेको उनले बताएकी हुन्। नेपाल विद्युत प्राधिकरणले अहिले पनि सरकारलाई रोयल्टी तिर्नुपर्छ, एउटा कुरा त यो नाममा हैन। हजुर, एकदम। दोस्रो कुरो भनेको चाहिँ नि के हो भने जुन पीपीए डलरमा भयो, यो डलरको चाहिँ नि रेट बढेर जाँदा नेपाललाई अर्को असर यसले पारिरहेको छ। तेस्रो असर हामीले देखिरहेको के हो भने यो चाहिँ नि पीपीए गर्ने दौरानमा जुन बढी मात्रामा विद्युत उत्पादन हुन्छ त्यो चाहिँ नि रेटमा चाहिँ 1.5 गरेर दिने, बढी भएको गरेर दिनुपर्ने, त्यो जुन तीनवटा यी कुराहरू छन् यसले बढी चाहिँ अतिरिक्त ऊर्जा, किनभने जति उत्पादन हुन्छ त्यो भन्दा कम देखाइएछ त्यो बेलामा। यी तीनवटा कुराले गर्दा अहिले हाम्रो विद्युत प्राधिकरणले घोडा टेकेको छ। डलरमा महँगो दरमा विद्युत खरिद सम्झौता भएकै कारण नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडको खिम्ती जलविद्युत आयोजनाले उत्पादन सुरु गरेको 14 वर्षको अवधिमा देशबाट 34 अर्ब 27 करोड 47,48,000 रकम लगिसकेकामा यसबाट देशलाई ठूलो असर परेको उनले बताएकी छिन्। तपाईहरुको लागत र नाफा धेरै ठूलो रकम चाहिँ गइसक्यो, जसका कारण हामीले अहिले हाम्रो विद्युत विकासका लागि यो परियोजनाका कारण हामीले अगाडि बढ्न सकेनौं, एउटा ठूलो बाधकको रूपमा रह्यो। यसलाई चाहिँ अब तुरुन्तै हामीले चाहिँ यसलाई चाहिँ फेरि पुनर्मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राखेपछि त्यो आउनु भएको जो व्यक्ति हुनुहुन्थ्यो उहाँले पनि हुन्छ भनेर जानुभयो। खिम्ती आयोजनाले त बैंक शुल्क, भ्याट र नेपाली प्राकृतिक स्रोतको उपयोग गरे बापतको रोयल्टी समेत प्राधिकरणलाई नै तिराउँदै आएकामा मन्त्री गेवालीले राष्ट्रहित विपरीत भएको त्यस्तो पीपीए का कारण देशको जलविद्युत उद्योगमा समस्या आएकाले यसलाई संशोधन गरेरै छाड्ने बताएकी हुन्। अब ठ्याक्कै तिथिमिति त म भन्न सक्दिनँ, तर यो काम मलाई लाग्छ मेरै बेलामा यसलाई म सम्पन्न गर्नेछु। यसै विषयमा यी आयोजनासँग भएको विद्युत खरिद सम्झौता नेपाल र नेपाली नागरिकको पक्षमा नभएकाले यो गलत सम्झौता पुनरावलोकन हुनुपर्ने बताएका छन् पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टले। पीपीएलाई पनि हामीले समयानुकूल बनाउनु पर्छ। ती सन्दर्भहरूमा विभिन्न सुझावहरू प्राप्त भएका थिए। ती सुझावहरूलाई सामेल गर्नको लागि हामीले अगाडि पनि बढेका थियौँ। समग्र ऊर्जाको विकासमा के समस्याहरू छन्
यसका कानुनी समस्याहरू, नीतिगत समस्याहरू, कार्यक्रमिक समस्याहरू, अन्तरण मन्त्रालय समन्वयका समस्याहरू, कर प्रणालीमा देखा परेका समस्याहरू, राजनीतिक दलबाट पैदा हुने समस्याहरू, स्थानीय जनतामा देखा परेका समस्याहरू, जनताले अपनत्व स्वामित्व किन पैदा गर्न सकेनन्, किन जनताको तहबाट कहिलेकाहीँ आयोजना र जनताको बिचमा दूरी पैदा भइरहेको छ भन्ने प्रकारका समस्याहरू, ट्रान्समिसनका समस्या, प्राधिकरणका संरचनागत समस्याहरू वा हामीले तोकिएको अवधिभित्र आयोजना सम्पन्न पार्नको लागि विद्यमान समस्याहरूलाई कसरी सामूहिक बनाउनु जरुरी छ भन्ने तमाम क्षेत्रमा हामीले नयाँ सिराबाट अध्ययन सुरु गरेका थियौँ। त्यसलाई सुधारको प्रक्रियामा हामी अगाडि बढेका थियौँ र छोटो अवधिमा नेपालमा काम गर्दा सुधारको गुन्जाइस छ है, परिवर्तनको गुन्जाइस छ है, नयाँ सम्भावना छन् है भनेर हामीले तरङ्ग दिनको लागि प्रयत्न गरेका थियौँ। राष्ट्रहित विपरीतका यी आयोजनासँग भएको सम्झौता नेपालको जलविद्युत ऐनकै बर्खिलाफमा भएको तर्क गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अर्जुन कार्कीले पनि सम्झौता पुनरावलोकन हुनुपर्ने बताएका छन्। खिम्तीमा चाहिँ को पिपिएमा डलर भन्दा केही आपत्तिजनक सम्झौता भएका छन्। त्यसमा भने पुनर्विचार मात्रै होइन कि त्यो आपत्तिजनक सम्झौतालाई खारिज गरेर त्यसबाट भएको नोक्सानीको चाहिँ पूर्ति गर्नुपर्छ। विगतमा भएका यस्ता कमजोरीलाई सच्याएर अब द्रुत गतिमा जलविद्युतको विकासमा नलाग्ने हो भने मुलुकले धेरै ठुलो दुर्घटना भोग्नुपर्ने उनको बुझाइ छ। खिम्ती र माथिल्लो भोटेकोसीसँगको विद्युत खरिद सम्झौताले नेपालमा जलविद्युतको विकासका साथै देशको सिङ्गो अर्थतन्त्रमा असर गरेकाले सम्झौता पुनरावलोकन हुनै पर्ने जलविद्युतविद ज्ञानेन्द्र लाल प्रधानको तर्क छ। खिम्ती भोटेकोसी खराब मात्रै होइन, खिम्ती भोटेकोसी तपाईँको सेतो हात्ती भएर गयो। सेतो हात्ती हुँदाखेरि अब हिलो जहिले पनि लागिराख्ने है, हात्ती त हात्ती हो, काम लाग्छ है, यसले ठुलो बलको काम गर्छ। तर सेतो हात्ती भइदियो, हिलोमा गए पनि लाग्ने, जङ्गलमा गए पनि लाग्ने, जेगेर पनि फोहोर देखिने। त्यस कारण चाहिँ यसको संस्थाहरू पुनरावलोकन भएर इन्भेस्टरलाई पनि चित्तै बुझ्ने हिसाबले, सरकारलाई पनि चित्त बुझ्ने हिसाबले यसको एउटा नीति नियम गर्न सकिन्छ वा यसपछि आउने उसका यी प्रबन्धका योजनाहरूलाई चाहिँ अरू फेसिलिटी दिएर यसलाई चाहिँ हिर्के कायम पनि गर्न सकिन्छ। त्यो अवस्थामा राज्य र यो लगानीकर्ता बीचको चाहिँ नेगोसिएसन अगाडि बढ्नु अति जरुरी छ। खिम्ती र भोटेकोसीसँग भएको विद्युत खरिद सम्झौता पिपिए देश हित विपरीत भएका कारण देश विकासमा बाधा पुगेको सबैले स्वीकार गरेको अवस्थामा तत्कालै यसको संशोधन गर्ने तर्फ लाग्ने सरकारको प्रतिबद्धता पूरा हुनै पर्छ। मिसन खिम्ती भोटेकोसी डलर पिपिए। खिम्ती र भोटेकोसीसँग त्यति बेला डलरमा महँगो दरमा भएको पिपिएकै कारण देशको जलविद्युत उद्योग डामाडोल भएको, राज्य स्रोत विदेशीको कमाई खाने अखडा भए बारेको प्रमाणहरू हामी निरन्तर प्रस्तुत गर्दै आएका छौँ। 2057 साल असार महिनाबाट विद्युत उत्पादन सुरु गरेको खिम्ती 14 करोड अमेरिकी डलर लगानीमा नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडले निर्माण गरेको आयोजना हो र यो आयोजनाले अहिलेसम्म नेपाल विद्युत प्राधिकरणबाट कुल 34 अर्ब 27 करोड 47 लाख 48 हजार रुपियाँ लगिसकेको छ। पछिल्लो समय डलरको भाउ बढेसँगै आर्थिक वर्ष 2070-71 को 11 महिनामा मात्रै प्राधिकरणले 3 अर्ब 17 करोड 26 लाख 13 हजार रुपियाँ हिमाल पावर लिमिटेडलाई बुझाइसकेको छ। त्यस्तै खिम्तीसँग यस्तो घातक सम्झौता भएको छ कि उसको रोयल्टी दस्तुर, बैंक शुल्क र भ्याट समेत प्राधिकरणले तिरिदिनुपर्छ र तिर्दै आएको छ। यति मात्र होइन, सम्झौता अनुसार यो 14 वर्ष बीच हिउँद याममा अतिरिक्त ऊर्जा उत्पादन गरे बापत मात्रै उसले अहिलेसम्म राज्य कोषबाट 3 अर्ब 94 करोड 7 लाख 42 हजार रुपियाँ लगेको छ। अतिरिक्त ऊर्जामा उसले गरेको जालझेल नेपालको चरम विडम्बनाको विषय हो। त्यस्तै 60 लाख अमेरिकी डलर लगानीमा अमेरिकी कम्पनी पाण्डा इनर्जीले निर्माण गरेको 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोसी आयोजनाले अहिलेसम्म प्राधिकरणबाट 19 अर्ब 12 करोड 19 लाख 80 हजार रुपियाँ लगिसकेको छ। प्राधिकरणले आर्थिक वर्ष 70-71 को 11 महिनामा मात्रै भोटेकोसीलाई 1 अर्ब 80 करोड 68 हजार रुपियाँ बुझाएको छ।
यतिसम्मको पीडादायी सम्झौताको चोट सही रहेको छ देश। त्यसैले यो अत्यन्त भयावह लुटबाट देशलाई जोगाउनु पर्छ भनेर हामीले थालेको यो अभियानमा देशको जलविद्युत क्षेत्रका विज्ञहरूले पनि समर्थन जनाएर भनेका छन् खिम्ती भोटेकोसीसँग डलरमा महँगो दरमा गरिएको पिपिए संशोधन गर्नै पर्छ। हामी उनीहरूको भनाइ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनले सुरु गरेको राष्ट्रहित समर्पित मिसन खिम्ती र भोटेकोसीसँग डलरमा गरिएको महँगो दरको पिपिए विरुद्धको पावर न्युज हो यो, र हामी त्यो सम्झौता संशोधनका पक्षमा सरकारलाई दबाब प्रस्तुत गरिरहेका छौँ। जुन विषयमा ऊर्जा मन्त्री राधा गेवालीले पिपिए संशोधन गरेरै छाड्ने प्रतिक्रिया दिएकी छिन्। र अब प्रस्तुत छ स्वयं प्राधिकरणका अधिकारी र देशका विज्ञहरू यसबारे के भन्छन् र यी आयोजना के कारणले राष्ट्रघातक हुन्। यो सन्दर्भ मिसन खिम्ती भोटेकोसी डलर पिपिए। नेपाल विद्युत प्राधिकरणको कुल आम्दानीको 40% रकम खिम्ती र भोटेकोसीले बुझ्छन्। यो सुन्नुहोस् प्राधिकरणका कार्यकारी निर्देशकको भनाइ। होइन, घाटामा परेको छ त। तपाईँको चाहिँ अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणको आएको सायद 40% त्यसले लान्छ, जबकि नेपाल विद्युत प्राधिकरणको ले चाहिँ तपाईँको ह्यान्डल गर्ने पावरको हिसाब गर्ने हो भने त्यो चाहिँ तपाईँको झन्डै 15 देखि 20% पर्छ, तर भुक्तानी 40% लिएर जान्छ। त्यति मात्र होइन, खिम्तीले उत्पादन गरेको विद्युत बापतको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट, ट्याक्स समेत नेपाल विद्युत प्राधिकरणले तिरी दिँदै आएको छ। यस बापत प्राधिकरणले आर्थिक वर्ष 69-70 सम्म 79 करोड 13,20,000 तिरिसकेको छ भने आर्थिक वर्ष 70-71 को हिसाब बाँकी छ। त्यसकारण यो आयोजना घातक छ देशका लागि। सुन्नुहोस्, तपाईँको विद्युत ऐनले के भन्छ भनेदेखि प्रवर्धकले आयोजनाको रोयल्टी तिर्नुपर्छ भन्छ। रोयल्टी दुई किसिमको छ, एउटा रोयल्टी क्षमताको छ, जडित क्षमताको, एउटा रोयल्टी विद्युतको छ। तर एउटा अचम्मसँग कस्तो सम्झौता भएको देख्दछु म भनेदेखि प्रवर्तकले तिर्नुपर्ने रोयल्टी नेपाल विद्युत प्राधिकरणले तिर्ने भनेर लेखिएको छ। यो ऐनको बर्खिलाप भयो। ऐनको प्रतिकूल हुने गरी कसैले पनि सम्झौता गर्न सक्दैन। त्यो आफैमा नल एन्ड भ्वाइड हुनुपर्ने हो त्यो दफा। तर अब हामी चाहिँ सम्झौतामा परिसकेको नेपाल विद्युतले तिरिरहनु परेको छ। त्यसकारण खिम्तीको प्रवर्तकलाई के भन्नु पर्यो भने यो चाहिँ ऐनको विरुद्धमा छ। त्यसकारण सुरुदेखि नै यो रोयल्टी चाहिँ तैँले तिर्नुपर्छ र नेपाल विद्युत प्राधिकरणले तिर्दैन र नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म तिरेको पनि नेपाल विद्युत प्राधिकरणले भुक्तानी दिनुपर्नेमा समायोजन गर्नुपर्छ भनेको। खिम्तीसँग भएको अर्को गम्भीर त्रुटि हो देशको स्रोतमा बगेको पानीमा हामीले हाम्रो हिस्सा पाइरहेका छैनौँ, अर्थात् पब्लिक सेयर निष्कासन गरिएको छैन। डलरमा निकै महँगो दरमा पिपिए हुनु त गम्भीर गल्ती हो नै, अझ हिउँदयाममा हुने उत्पादनलाई त्यसभन्दा 1.5 गुणा बढी रकम तिर्ने गरी सम्झौता गर्नुको पछाडि बदनियत नै थियो भन्ने केहीको ठहर छ। सुक्खा याममा चाहिँ यदि उसले माथि टेबलमा भनिएको विद्युतभन्दा बढी विद्युत उत्पादन गर्यो भने टेबलमा भएको विद्युतलाई जति पैसा हामीले तिर्ने भनेका थियौँ बढी आएको विद्युतलाई डेढी तिर्नुपर्छ भनेर लेखिएको छ। अब जलविद्युत आयोजनाको यस्तो आयोजना हो कि तपाईँको त्यहाँ प्रवर्धकको मेहनतले, प्रवर्धकले र मेटेरियल हालेर, प्रवर्धकले मेहनत गरेर, प्रवर्धकले नयाँ टेक्नोलोजीमा खर्च गरेर जडित आयोजनाबाट थप बिजुली उत्पादन हुँदैन। खोलामा पानी बढ्यो भनेदेखि थप बिजुली उत्पादन हुन्छ। त खोलामा बढेको पानी कसको हो त? सार्वभौम देशको हो नि खोलामा बढेको पानी त। वनमा उम्रेको जङ्गल, वनको जनावर, खोलामा निस्केको पानी, तपाईँको चाहिँ तलाउको पानी त राज्यको हो नि त। त्यसकारण नेपाल विद्युत प्राधिकरणले अन्य पिपिएमा के गरेको छ भनेदेखि यदि माथि टेबलमा भनेको बिजुली भन्दा बढी विद्युत
उत्पादन भयो भने र नेपाल विद्युत प्राधिकरणलाई आवश्यकता पर्यो भने पिपिएमा भएको दरभन्दा आधा मूल्यमा किन्ने छ भनेको छ अरूमा। यसमा डेढीमा किन्ने भनेको छ। त्यसकारण प्राकृतिक रूपमा सार्वभौम रूपमा प्राकृतिक रूपमा प्राप्त भएको पानी जुन नेपालको सार्वभौम नेपाल र नेपालीको हो त्यो बढेको पानीको बिजुलीमा हामीले डेढी पैसा दिने यो अन्यायपूर्ण छ र यो अन्यायपूर्ण मात्रै छैन यो बदनियतपूर्ण छ। यो त्यसकारण यो करेक्सन हुनुपर्छ। कतिपयले त विकसित देशले हाम्रो जस्तो अविकसित मुलुकलाई चुस्ने कायदाको रूपमा यसलाई व्याख्या गरेका छन्। अब एउटा विकसित मुलुकले हामी जस्तो यस्तो गरिब मुलुकलाई यसरी ठग्नु सट्टा म त नर्वेजियन एम्बेसीमा 10 वर्ष इनरी एडभाइजर भएर बसेको उहाँसँग धेरै कुरा गरेको छु। यो कुरामा गरिदिए हुन्छ भने अब हाम्रो कुरा भने इन्भेस्टर भनेको उनीहरूको बुद्धि नै अर्को हुन्छ कि नर्वेजियन इन्भेस्टर भने एम्बेसी त होइन नि होइन उनीहरूले हामी भनिदिन्छौँ भनेर भन्छ होइन। अब त्यसै केसमा अब यता फेरि एनए बोर्डले चाहिँ अबदेखि खिम्तीको मालिकले चाहिँ हामी केही पनि सहयोग नगर्ने भने उसँग लडाइँ गरेर हिँड्ने यो पनि राम्रो होइन भने नि मलाई भन्ने कुरा एउटा सामञ्जस्य भने वाद विवाद गरेर छलफल गरेर निकाल्ने कुरा हो। मेन कुरा जम्मैलाई थाहा छ यसमा भएको कुरोमा नेपाललाई असर परेको भने मतलब प्राधिकरणलाई असर परेको भनेको डलरको मूल्य बढेर हो। खिम्ती र भोटेकोसी दुवै डलरमा पिपिए भएका आयोजनाहरू हुन्। जलविद्युतको विकासमा विदेशी लगानी भित्र्याउने उद्देश्यका साथ डलरमा पिपिए गरिए पनि अहिले त्यसको नकारात्मक प्रभाव नेपालको जलविद्युत क्षेत्रमा परिरहेको छ। खिम्ती र भोटेकोसी दुई आयोजनाले समान प्रकृतिले देश लुटिरहेका छन् भन्छन् एकजना विज्ञ बलराम प्रधान। यो भोटेकोसी भन्ने त उसको कपी नै हो ठ्याक्कै। उसले जे गरेको त्यही चिजमा अझ बार्गेनिङ गरेर मलाई यति थाहा छ खिम्तीमा चाहिँ प्राधिकरणले नै ट्रान्समिसन लाइन बनाएको छ। खिम्तीको त्यो हिमाल पावरको जति जम्मै ट्याक्स छ जे छ त्यो सबै प्राधिकरणले गराएको छ। भोटेकोसीमा गएर त्यो ट्याक्स चाहिँ निकालेको छ अनि त्यसको ट्रान्समिसन लाइन गर्ने खर्च चाहिँ भोटेकोसीवालाले लगाइदिएको छ। अलिकति त्योभन्दा मात्रै हो दाजुभाइ जस्तै मात्रै हो। दुवै आयोजना देशका लागि घातक छन्। सम्झौता अनुसार नर्वेजियन कम्पनीको लगानी रहेको खिम्ती भोटेकोसी भन्दा अझ बढी घातक देखिएको छ। उनीहरूले अहिलेसम्म देशका लागि कति घात गरे त्यसको लेखाजोखा गरिएको छैन। घातक छ भने चाहिँ थाहा हो कति घातक छ भनेर कसैले नापिया छैन। अहिले यो दुईटा बुँदा मात्रै उठाइरहेको छ किन ओपन नै छैन होइन। अब त्यसको आधारमा अबदेखि यो पनि नगर्ने त्यो पनि नगर्ने भनेर भन्नु पनि मूर्खै हुन्छ भन्न खोजेको। यसबाट एउटा राम्रो नतिजा निकाल्नु पर्यो। यो गल्तीबाट एउटा राम्रो पाठ सिक्नु पर्यो। उनीहरूले अहिलेसम्म देशको स्रोतमा कतिसम्म ब्रह्महल लुट मचाए त्यसको लेखाजोखा गर्न नसकिने अवस्था छ। खिम्ती र भोटेकोसी दुई आयोजनाको सम्झौता नै नियोजित ठगी थियो भन्नेहरू छन्। जलस्रोतविद ज्ञानेन्द्र लाल प्रधानको भनाइमा गलत सम्झौता भएको कारण नै देश ठगिएको हो। खिम्तीको एउटा खराबी के छ भने खिम्ती भोटेकोसीमा खिम्तीको खराबी के छ तपाईँको भने खिम्तीमा तपाईँको एनर्जी लुकाइएको छ, गलत सम्झौता गरिएको छ, ठगी गरिएको छ। जसले गर्दा के भयो भने त्यसपछि आउने विदेशी लगानीले जहिले पनि यही सम्झौता खोजे। यो सम्झौता नपाएपछि फेरि उसले लगानी गरेन। लगानी नगरेपछि खिम्ती भोटेकोसी त आयो। त्यसपछि कुन चाहिँ विदेशी लगानी आयो मलाई भन्नुहोस् त। कुनै पनि विदेशी लगानी आउँछ। आज पनि जो विदेशी लगानी आउँछ उही खिम्तीकै सम्झौता खोजेर आउँछ जुन हामी दिन सक्दैनौँ। अहिलेसम्म यी आयोजनाले स्थानीय जनतालाई दिनुपर्ने सेयर दिएको छैन भने जनताले पाउनुपर्ने पूर्वाधार तथा स्थानीय अधिकार पनि पाउन सकेका छैनन्। यी आयोजनाहरूले यसै गरी ठगी गरिरहेको प्रधान बताउँछन्। नेपालको कानुनमा पब्लिक लिमिटेड भनेपछि तपाईँले पब्लिक लिमिटेड गर्नु पर्दैन। तर खिम्तीको कारण के छ भने 2005 मा खिम्तीले जनतालाई सेयर दिन्छु भनेर बोलेको छ। 250 करोड रुपियाँ कमाउने कम्पनीले 30% मात्रै जनतालाई सेयर दियो भने 70-75 करोड रुपियाँ स्थानीय जनताले लाभ पाउँछन्। खिम्तीको एक सेयरको मूल्य तपाईँको 4000 रुपियाँ पुग्न सक्छ। अनि के हुन्छ पीपीपी मोडल। तपाईँ पनि कमाउने, तपाईँ पनि खाने, मैले पनि कमाउने, मैले पनि खाने भन्ने जुन एउटा जनसहभागिता यसमा आउन सक्छ। जनस्तरदेखि राजनीतिक तहसम्म अहिले यो असन्तुष्टि चुलिएको छ। खिम्ती र भोटेकोसी देशको सेतो हात्ती भएकै कारण असन्तुष्टि चुलिएर यसको सम्झौता संशोधन हुनुपर्ने माग उठेको हो। खिम्ती भोटेकोसी खराब मात्रै होइन, खिम्ती भोटेकोसी तपाईँको सेतो हात्ती भएर गयो। सेतो हात्ती हुँदाखेरि अब हिलो जहिले पनि लागिराख्ने है। हात्ती त हात्ती हो, काम लाग्छ है। यसले ठुलो बलको काम गर्छ।
तर सेतो हात्ती भइदियो, हिलोमा गए पनि लाग्ने, जङ्गलमा गए पनि लाग्ने, जेगेले पनि फोहोर देखिने। उनी मात्र होइन, पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्ट पनि यी दुई आयोजनासँग भएको सम्झौताबाट रुष्ट देखिएका छन्। जनताले प्रतिफल पाउने वातावरण तयार हुनुपर्ने भन्दै उनले आफ्नो कार्यकालमा गर्न खोजेको केही तथ्यबारे भने। झ्यालाधारीमा काम गर्ने, बालुवा चाल्नेहरू, गिट्टी कुट्नेहरू, भारी बोक्नेहरू, सिमेन्ट बोक्नेहरू, नहरमा काम गर्नेहरू, यी सबै आधारभूत तहका जनताहरू समेत पनि आयोजनाको मालिक बनाउने गरी त्यो प्रकारको कानुन नीति र संयन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरालाई समेत पनि हाम्रो पालामा हामीले अगाडि बढाएका थियौँ, ताकि आयोजनाको प्रतिफल आधारभूत तहमा समेत पनि बाँडियोस्। आधारभूत तहका जनताहरू पनि 5-7 वर्षपछि आयोजनाको मालिक बन्न सकुन्, उनीहरूको जीवन पनि माथि उठ्न सकोस्। यो ढङ्गले जानको लागि समेत प्रक्रिया अगाडि बढाएका थियौँ। डलरमा महँगो दरमा गरिएको पिपिएलाई समयानुकूल परिवर्तन गरिनुपर्ने भन्दै उनले यसमा गरिनुपर्ने संशोधनबारे यसो भनेका छन्। कम्तीमा 10% जनताहरूको, स्थानीय जनताको सेयर रहने गरी, स्थानीय जनताको अपनत्व र स्वामित्वलाई स्थापित गर्ने गरी, देशभित्र छरिएको पुँजीलाई एकीकृत गर्ने गरी, स्वामित्व लगानी प्रणालीलाई स्थापित गर्ने गरी समेत पनि कानुनमा संशोधन अगाडि बढाएका थियौँ। हरेक आयोजनाहरूमा एकातिर आधारभूत तहका जनताहरूको जीवनलाई माथि उठाउनको लागि उनीहरूलाई समेत पनि लगानीमा हिस्सेदार बनाउनु जरुरी छ। यसरी 60 मेगावाटको खिम्ती र 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना राष्ट्रहित विपरीत भएका प्रमाणहरू सार्वजनिक भइरहेका छन्। यी दुई आयोजनाले मात्रै प्राधिकरणको कुल आम्दानीको 40% रकम लगेका छन् र यी दुई आयोजनाको सम्झौता देखाएर देशको जलविद्युतमा प्रशस्त वैदेशिक लगानी भित्रिन सकेको छैन। त्यसैले खिम्ती र भोटेकोशीसँग डलरमा गरिएको महँगो दरको पिपिए संशोधन हुनैपर्छ, या त यी आयोजना सरकारले खरिद गर्नुपर्छ, अन्यथा यो देशको जलविद्युत विकास नै सङ्कटमा पर्ने अवस्था देखिएको छ। मिसन खिम्ती भोटेकोशी डलर पिपिए। समग्रत पिपिए डलरमा हुनु गम्भीर विषय होइन। विदेशी लगानी जो आउँछ नेपालमा उसले डलरलाई नै आधार बनाएर पिपिए गर्ने प्रावधान राख्छ। तर विषय के हो भने पिपिएमा कायम दर कतिसम्म दिने भन्ने हो। आजभन्दा 14 वर्ष अगाडि गरिएको पिपिए नेपाली मुद्राको अवमूल्यनसँगै अहिले महँगो पर्न जानु पनि एउटा विषय हो। यहाँ त नेपालकै जलस्रोत उपयोग गरी बिजुली निकालेर नेपाललाई नै बेच्ने अनि त्यस बापतको राजस्व पनि नेपालले नै तिरिदिनुपर्ने, कर र ब्याङ्क दस्तुर समेत नेपालले नै बेहोरिदिनुपर्ने, यो कतिसम्मको अत्याचारी सम्झौता भएको थियो। यसको लेखाजोखा गर्दै जानेछौँ हामी, तर त्यससँगै तत्कालै यो सम्झौता संशोधन हुनुपर्छ भन्ने पहिलो शर्त हो हाम्रो, र हामी यसै रफ्तारमा लागि परेका छौँ निरन्तर। ऊर्जा मन्त्रीले भनेकी छिन् पहल अगाडि बढेको छ, संशोधन हुन्छ नै हुन्छ। हामी त्यही दिनको प्रतीक्षामा छौँ, तर यस विषयमा निरन्तर छौँ र भोलि खिम्ती भोटेकोशी बारेको नयाँ तथ्य सहित आउँछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।